प्रकाशित गरेको जुन नयाँ नक्सा छ, त्यो नक्सामा लिपु लेख र काला पानी समेत आफ्नो भूभागको रूपमा भारतीय पक्षले प्रस्तुत गरेको विषयप्रति हाम्रो ध्यान आकर्षित भएर हामी आज यो विरोध साङ्केतिक विरोध सभामा सहभागी भएका छौँ। म यहाँहरूलाई अलिकति पृष्ठभूमिमा म लैजान चाहन्छु। 1816 को सुगौली सन्धिमा गुमाएको भूमिमध्ये जङ्गबहादुर राणाले बाँके बर्दिया कैलाली कञ्चनपुर पछि फिर्ता ल्याउनु भएको हो। अङ्ग्रेजलाई रिजाएर, लडाइँ गरेर होइन, रिजाएर ल्याउनु भएको हो। र उहाँले हाम्रो भूगोल कति हो भनेर जङ्गे पिलरदेखि लिएर 10 गजासम्म उहाँले स्थापना गर्नुभएको हो। आज जङ्गबहादुर राणा हाम्रो सामान्य हुनुहुन्न, तर उहाँले जोडेको भूमि हामीसँग छ। म यो किन भनिरहेको छु भने 2007 सालमा राणा शासनको अन्त्यका निमित्त जब राजा त्रिभुवन दिल्ली गए, त्यसपछि भएको परिवर्तनमा नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो र राणा रेजिमलाई हटाएर प्रजातन्त्र ल्यायौँ भन्नेहरूले, त्यति बेला भन्नेहरूले भारतीय सेना समेत नेपालमा आएको तथ्य हामीसँग छ। राजा महेन्द्रले 17 सालपछि मन्त्री परिषदमा बस्ने भारतीय प्रतिनिधिलाई हटाए र भारतीय सेना, नेपाली भूमिमा आएको नेपाली सेनालाई पनि हटाए। आज पेन्सन दिने नाममा, भारतीय सेनामा गएका नेपालीहरूलाई पेन्सन वितरण गर्ने नाममा हतियार सहित युनिफर्ममा होइन, सिभिल ड्रेसमा भारतीय सेनाहरू पोखरा बुटौलदेखि लिएर यी सबै ठाउँमा बसेका छन्। यो काम गर्नका निमित्त छुट दिने सूर्यबहादुर थापादेखि लिएर यी अहिलेका यी बेइमान शासकहरूले गर्दाखेरि यो स्थिति भएको हो। त्यति बेला भारतीय प्रतिनिधि आएर मन्त्रीमण्डलमा बस्ने व्यवस्था थियो भने अहिले दौरा सुरुवाल लगाएका हामीले हेर्दा नेपालीकै अनुहार र नेपालीलाई नै आफ्नो दलाल बनाएर सिंहदरबारभित्र राख्नका निमित्त भारतीय विस्तारवादले जुन ढङ्गको राजनीतिक हस्तक्षेप नेपालमा गर्दै आयो, त्यसको परिणाम हामीले भोग्दैछौँ। त्यसो भएको हुनाले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, हाम्रा पुर्खाहरूले यो देश निर्माण गरेर रगत बगाएर जोडेर हामीलाई जुन यो देश दिएका थिए, यो देश हामी मरिसकेपछि हाम्रा भोलिका सन्ततिहरूलाई सङ्लो देश दिनका निमित्त विदेशीहरूद्वारा सञ्चालित यी शासकहरूको अन्त्य जबसम्म हामी गर्नका निमित्त नेपालीहरू तयार हुँदैनौँ, तबसम्म हाम्रा यी 7 सिमानाहरू मात्र मिचिने छैनन्। समग्रमा भोलि यो राष्ट्र नै विदेशीहरूको पन्जामा पर्न सक्छ, यो खतरा, किनकि हामीले सिक्किमलाई देखेका छौँ। सिक्किममा पनि यस्तै खालका ल्यान्डुबरलाई तयार गरेर सिक्किमलाई आफ्नो कब्जामा पारेको थियो भारतीयहरूले। त्यसो भएको हुनाले अहिले पनि हामीलाई प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा हामीलाई यी आफ्ना प्लान्टेड मान्छेहरूलाई अगाडि सारेर नेपाली जनताका बिचमा जुन खालको एउटा अमानवीय ढङ्गको द्वन्द्व सिर्जना गराएर जसरी यो देशलाई कमजोर बनाउने काममा भारतीयहरूको भूमिका रह्यो, यो भूमिकाको हामी घोर भत्सना गर्दछौँ र निन्दा गर्दछौँ। म अन्त्यमा के भन्न चाहन्छु भने, भारतीय पक्षले यो काम आफ्ना तागतमा मात्र गरिरहेको छैन, यो हाम्रै नेपाली दाजुभाइहरूलाई जो राजनीतिक दलको रूपमा, राजनीतिक नेताको रूपमा जसले यो देशको राजनीतिक नेतृत्व गरिरहेका छन्, ती मान्छेहरूलाई खुफिया एजेन्सीको एजेन्टको रूपमा चाहिँ काम गराएर जसरी यो देशलाई कमजोर बनाउने जुन भारतीय रणनीति, अङ्ग्रेजले जुन विस्तारवादी नीति चाहिँ अङ्ग्रेजले भारत छोडेर जाँदा गए, तर त्यो अङ्ग्रेजको विस्तारवादी नीतिलाई भारतीयहरूले अहिलेसम्म छोडेका छैनन्। कुनै पनि राष्ट्र, चाहे त्यो के अरे भुटान भन्नुहोस्, चाहे मालदिव्स भन्नुहोस्, चाहे श्रीलङ्का भन्नुहोस्, श्रीलङ्कामा लिट्टेलाई जन्माएर 20-30 वर्षसम्म त्यहाँ लडाइँ गराउने, लिट्टेलाई त्यहाँ जन्माउने पनि भारतीयहरू थिए। यहाँ माओवादीलाई हिजो चाहिँ
भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने बाबुराम र प्रचण्डका अनुहारलाई मैले सम्झिरहेको छु। आज ती प्रचण्डले अहिलेसम्म मैले यो के अरे कालापानी र यो लिपुलेख भारतीयहरूले आफ्नो नक्साभित्र पारेको अथवा आफ्नो भूगोलको रूपमा उनीहरूले प्रस्तुत गरेको विषयलाई प्रधान भोलि म प्रधानमन्त्री ढिलो भए पनि चाँडो भए पनि म प्रधानमन्त्री हुन्छु भन्ने पुष्पकमल दाहालले अहिलेसम्म यो विषयमा प्रतिक्रिया जनाएका छैनन्। त्यसो भएको हुनाले यी नाङ्गा दलालहरूका हातमा जबसम्म यो देश रहन्छ, जबसम्म नेपाली जनताले यिनीहरूको हातबाट सत्ता छिन्ने हिम्मत गर्दैनन्, जबसम्म देशका लागि यो माटोको रक्षाका लागि जीवनको बलिदान दिनका निमित्त रगत बहाउनका निमित्त नेपालीहरू तयार हुँदैनन्, तबसम्म यो देश सुरक्षित हुँदैन। सनै सनै अलिअलि अलिअलि गरेर हाम्रो भूगोल निचिँदै जानेछ र विदेशीहरूले यो देशलाई आजको भन्दाहरू थप कमजोर बनाउँदै लैजाने परिस्थिति बन्ने खतरा देखिँदै छ। त्यसो भएको हुनाले हामीले अरू विदेशीहरूलाई भन्नुभन्दा पनि यो देशको शासनमा बस्ने शासकहरूलाई जबसम्म हामीले हवादारी गरेर यिनीहरूको राजनीतिक जुन धन्दा छ विदेशीहरूलाई खुसी बनाएर विदेशीहरूलाई आफ्नो भूगोल बेचेर आफ्नो धर्म संस्कृति सभ्यता बेचेर यो देशको शासनमा बसेर मस्ती गर्ने र नेपाली जनताका बिचमा लडाइँ गराउने युद्ध गराउने देशलाई कमजोर बनाउने नेपाली जातिलाई फरक फरक ढङ्गले फरक फरक कित्तामा उभ्याएर लडाइँ गराउने यी तत्त्वहरूको जबसम्म विरुद्ध चाहिँ नेपाली जनता उठ्न सक्दैन, जबसम्म नेपाली जनताले यो देशका आम नेपालीहरूले यो देशका शासकहरूलाई यो देशका नेताहरूलाई भ्रष्टाचारीहरूलाई दुराचारीहरूलाई अत्याचारीहरूलाई विशेष गरी विदेशीका नाङ्गो रूपमा दलाली गर्ने दलालहरूलाई सत्ताबाट तल झार्नका निमित्त बल प्रयोग गर्न सक्दैनन्, तबसम्म यो देश सुरक्षित हुन सक्दैन। त्यसो भएको हुनाले मलाई आज एकजना साथीले अघि मलाई प्रश्न गर्नुभयो एउटा टेलिभिजनमा नेपाली सेनाले किन यो विषयमा चाहिँ आफूलाई अग्रसर नगराएको भनेर उहाँले भन्नुभयो। मैले इतिहासलाई सम्झिएँ, कुनै बेलामा के अरे रुगमाङ्गद कटुवाल प्रधान सेनापति हुँदा एकजना यो माओवादीकै एकजना सभासदले त्यति बेला सुस्तामा मिचिएको भूगोलको विषयमा मुद्दा उठाउनुभयो र उहाँले भन्नुभयो सेनाले के हेरेर बसेको छ भनेर भन्नुभयो। त्यो बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो र उहाँले प्रधान सेनापतिले के भन्नुभयो भने यो कुनै पार्टीको कार्यकर्ता जस्तो यो झन्डा बोकेर हल्लिँदै जाने होइन, राज्यले निर्देशन दियो भने प्रधानमन्त्रीले निर्देशन दिए भने हामी जहाँ पनि गएर यो देशको रक्षा गर्न सक्छौँ भूगोलको रक्षा गर्न सक्छौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यसरी नै मैले आज भने भद्रकालीको सेनालाई यो देशको रक्षा गर्नका निमित्त आदेश दिन नसक्ने यो देशको भूगोलको रक्षा गर्नका निमित्त त्यहाँ खटाउन नसक्ने दलालहरू देशको राज्य सत्तामा बसेको हुनाले नेपाली सेनाले पनि आफ्नो भूगोल मिचिँदा पनि मुखदर्शक भएर भद्रकालीमा बसेर भात खाइरहेको छ। त्यसो भएको हुनाले हामीले करोडौँ नेपाली जनताले अब उठ्नुपर्छ सरी करोडौँ नेपाली जनताले अब उठ्नुपर्छ र हामीले भन्नुपर्छ यदि यो देशको रक्षा गर्नका निमित्त देशका सुरक्षा अङ्गहरूले विशेष गरी नेपाली सेनाले यसमा चाहिँ आफूले सक्रियता देखाएर अथवा यी दलका नेताहरूलाई समेत होसियारी गरेर खपतारी गरेर र यो देशका बुद्धिजीवीहरूलाई पनि साथमा लिएर यो देश रक्षा गर्नका निमित्त यो देशको माटोको रक्षा गर्नका निमित्त यो नेपाली सेना तयार हुँदैन भने यो सेना यी दलालहरूका निमित्त मात्र पालिएको सेना हो, यो देशको राष्ट्रको रक्षा गर्नका निमित्त यो भूगोलको रक्षा गर्नका निमित्त यो सेना होइन रहेछ भन्ने कुरा प्रमाणित हुनेछ। त्यो भन्नुभन्दा पहिला हामीले करोडौँ नेपाली जनताले भद्रकालीका गेटमा गएर ढोकामा गएर यसलाई भनौँ, त्यो पूर्णचन्द्र थापालाई भनौँ, त्यो युनिफर्म लगाएको केका निमित्त हो जहाँ भूगोल मिचिँदा तिमी दलालहरूलाई सोलो ढानेर बस्छौ भनेर हामीले भन्यौँ भने करोडौँ जनताले भन्यौँ भने त्यसपछि यो नेपाली सेनालाई बाध्यता हुनेछ। होइन भने नेपाली सेनालाई के थाहा छ भने हिजो भारतीय विस्तारवादका विरुद्ध सुरुङ्गितो गर्छ भन्ने प्रचण्ड र बाबुरामहरू को हुन् अथवा प्रचण्ड र बाबुरामसँग चाहिँ सम्झौता गरेर पारबुद्धि गरेर आएर सत्तामा बस्नेहरू को हुन् भन्ने कुरा नेपाली सेनाले बुझेको छ। त्यसो भएको हुनाले यिनीहरूलाई चलाउँदा अथवा यिनीहरूकोले बनाएको संविधानको पालना नगर्दा अथवा आफ्नो तरिकाले देशको रक्षा गर्ने प्रयास गर्दा नेपाली सेनालाई पनि जसरी हिजो त्यो के अरे राष्ट्र संस्थालाई जसरी बाहिर पारियो त्यसरी नेपाली सेनालाई पनि खतम गर्ने डिजाइन विदेशीहरूको हुनसक्छ भनेर नेपाली सेनाले चाहिँ यो हिम्मत नगरेको हुनसक्छ। त्यसो भएको हुनाले अब सेनाले मात्रै देश बचाउन सक्दैन, यो देशका सुरक्षा अङ्गहरूले मात्रै देश बचाउन सक्दैनन्, आम नेपाली जाति आम नेपाली युवाहरू एक ठाउँमा उभिएर यो देश हामी चलाउँछौँ
यो देशको भूगोलभित्र एक इन्च जमिन पनि हामी कसैलाई दिँदैनौँ। कोही विदेशी पनि यहाँ टिक्न पाउँदैन। काला पानीमा बसेका भारतीय सेनाहरू फिर्ता जानुपर्छ भनेर लाखौँ नेपाली जनताले जबसम्म सडकमा परेड खेल्ने हिम्मत गर्दैनौँ तबसम्म यो देशको रक्षा हुँदैन। त्यसो भएको हुनाले म नेपाल सरकार र भारतीय सरकार दुवैलाई कुटनीतिक माध्यमद्वारा त्यो काला पानी र लिपु लेक जुन उनीहरूले आफ्नो नक्सामा पारेका छन् त्यो अविलम्ब त्यसलाई सच्याउन् र कुटनीतिक माध्यमद्वारा त्यसको समाधान गरून् र अन्यथा नेपाली जनताले भारतीय शासक वर्गका विरुद्ध भन्दा पनि उनीहरूले ल्याएर सिंहदरबारभित्र राखेका यी दलाल शासकहरूका विरुद्ध जिहाद छेड्ने छन्। छेड्नका निमित्त पनि म अपिल गर्दछु। मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। नेपालका लागि नेपालीले यो कार्यक्रम हरेक दिन 4 बजे यहाँ गर्छ। तपाईँहरू जति हुनुहुन्छ हरेकले 10 जना ल्याउनु होला, हरेकलाई सूचना गर्नु होला। जतिखेरसम्म नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन, पञ्चायत कालदेखिका भ्रष्टाचारीको छानबिन हुँदैन, सिमानाको रक्षा हुँदैन, त्यो अवस्थासम्म यो आन्दोलन जारी रहन्छ। त्यसैले भोलि 4 बजे पनि तपाईँहरू यहाँ आइदिनु होला र अरू साथीभाइलाई पनि बोलाउनु होला। म अलिकति सिमानाको कुरा गर्छु। सरकारको प्रमुख कर्तव्य सिमानाको रक्षा गर्नुहुन्छ। जुन सरकारले सिमानाको रक्षा गर्दैन त्यो सरकारले सत्तामा बस्ने अधिकार छैन। अहिले हाम्रो सिमाना काला पानी र लिपु लेक भारतले नक्सामा प्रकाशित गर्दा भारतको भनेर प्रकाशित गर्यो। हाम्रो सरकार त्यसमा कुनै पनि कुरो बोलिराखेको छैन। यसको अर्थ के हो? हाम्रा पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा भारतबाट बन्दुक ल्याउनु भयो। अहिले त्यही बन्दुकको ज्याला यो सरकारले तिर्दैछ, अर्थात् यो सरकारको सहमतिले यो काम हुँदैछ। पुष्पकमल दाहाल, खड्ग ओली र यो अहिलेको सरकारको सहमतिले यो काला पानी र लिपु लेक भारतलाई यिनीहरूले भित्रभित्र दिइसके। त्यसैले मेरो अनुरोध गराइ के हो भने यी कम्युनिस्टहरू पहिले सुस्ता भनेर 27 सालमा ठुलो आन्दोलन गर्थे सुस्ता नेपालको भनेर, अहिले सुस्ताको कुरा बोल्दैनन्। काला पानीमा वामदेव गौतमजी यहाँबाट परेड खेलेर काला पानी जानुभयो, अहिले वामदेव गौतमजी कहाँ हुनुहुन्छ? 41 बुँदे माघ 51 सालमा माओवादीले राख्दा सिमानाको रक्षा भनेको थियो, त्यही पार्टी अहिले सरकारमा छ, किन यो कुरा गर्दैनन्? यिनीहरूको अर्थ के हो भने यी नेपालका लेन्डुक दर्जे हुन्। यो देशलाई यिनीहरूले सिक्किम बनाउँछन्, त्यही सिक्किम बनाउने अन्तर्गत काला पानी अहिले भारतलाई यिनीहरूले भित्रभित्र सहमति दिएर र लिपु लेक भित्रभित्र सहमति दिएर भारतलाई नक्सा प्रकाशित गर्न यिनीहरूले सहमति दिएका छन्। होइन भने यस विषयमा सरकार किन बोल्दैन? त्यसैले मेरो अनुरोध गराइ भोलि पनि हामी यस विषयमा छलफल गरौँला। यसका विज्ञ लिएर आउँछौँ हामी, सिमाना बुद्धि नारायणलाई पनि बोलाउँछौँ। त्यसैले तपाईँहरू भोलि आउनका लागि अनुरोध गर्दै यो कार्यक्रम यी समाप्त हुन्छ। धन्यवाद।